नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। लकडाउन हटाएपछि उपत्यकामा मात्र होइन, देशभर मानिसहरू कोरोना नियन्त्रण भइसकेको र यसबाट बच्न सावधानी अपनाउनु नपर्ने भनी मनोविज्ञानमा पुगेको देखिएको छ। तर अवस्था त्यसको ठिक उल्टो रहेको दिनानुदिन बढ्दो संक्रमितको संख्याले पुष्टि गर्छ। प्रदेश 1 को मोरङ, प्रदेश 2 का अधिकांश जिल्ला र प्रदेश 3 को काठमाडौँ उपत्यकामा अहिले कोरोना भाइरसको उच्च जोखिम छ। प्रदेश 1 र 2 मा त संक्रमण समुदाय स्तरमा फैलिएको छ भने लक्षणसहित र ट्राभल हिस्ट्री नभएका संक्रमित देखिएका छन्। राजस्व निर्भर अर्थतन्त्र रहेकाले नेपालले लकडाउन हटाएर कर उठ्ती बढाउन चाहेको आरोप पनि सरकारलाई लाग्दै आएको छ। अर्थतन्त्र जोगाउनु पर्छ या यसलाई धराशायी बनाउनु हुँदैन भन्ने सवालमा कसैको विमति नभए पनि सर्वसाधारण जनताको जीवनभन्दा ठूलो अर्थतन्त्र हुन सक्दैन। यता जिल्ला प्रशासन कार्यालयले उपत्यकामा अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरेको छ। सवारी साधनमा जोरबिजोर लागू गरिएको छ। तर के यसले संक्रमण रोकिएला त? अस्पतालमा आइसियु, भेन्टिलेटर तथा अन्य आवश्यक उपकरणको प्रचुर व्यवस्था र जनस्तरबाट पनि सावधानी अपनाउन आवश्यक छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। देशभर कोरोना संक्रमितको संख्या 23,000 नजिक। उपत्यकामा मात्रै 92 थपिए। अस्पतालले भर्ना नलिँदा संक्रमितको मृत्यु भएपछि वर्षामा मृत्यु हुनेको संख्या 75 पुगेको छ। नेपालमा संक्रमित निको हुने दर उल्लेख्य रूपमा बढ्दै। दक्षिण एसिया र प्रवृत्ति सम्पन्न मुलुकको तुलनामा नेपालको दर सकारात्मक। आफ्नो आत्मविश्वास र आफ्नो जुन हाम्रो नियमित काम थियो त्यसलाई नै आइसोलेसनमा बसेर हामी त्यो तरिकाले काम गर्यौं। बुद्ध जन्मभूमिबारे भारतीय विदेश मन्त्रीको अभिव्यक्तिको भारतीय विदेश मन्त्रालयद्वारा नै खण्डन। अकाट्य सत्यमाथि विवाद नझिक्न नेपालको आग्रह। I would say one is Gautam Buddha and the other is Mahatma Gandhi. पार्टी फुट्न नदिन नेकपा सांसदद्वारा नेतृत्वलाई दबाव। एकताको दबावका लागि 61 सांसदले गरे हस्ताक्षर। समाधान नभए हस्तक्षेपकारी भूमिका खेल्ने दावी। र राजधानीको गङ्गबोमा विभत्स अवस्थामा सफेला। थप अनुसन्धान हुँदै मृतक केही दिनदेखि सम्पर्कविहीन भएको खुलासा। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 75 पुगेको छ। कास्कीमा 1 र पर्सामा 1 जनाको मृत्यु भएसँगै संख्या 75 पुगेको हो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको कोभिड-19 उपचार केन्द्रमा भर्ना भएका पोखरा महानगरपालिका 19 निवासी 62 वर्षीय पुरुषको गैराती मृत्यु भएको हो। उहाँलाई साउन 17 गते आइसियुमा राखेर उपचार गरिएको थियो भने उहाँ डायबिटिसबाट समेत पीडित हुनुहुन्थ्यो। यस्तै पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 बस्ने 20 वर्षीय युवतीले उपचार नपाउँदा मृत्यु भएको छ। उनलाई गण्डक अस्पताल पुर्याइएपछि मृत घोषणा गरिएको थियो। पालिका वडा नम्बर 2 बस्ने 20 वर्षीय एक महिलाको मिति 2077 साउन 24 गते बिहान 31 बजे दुःखद निधन भएको छ। उनी नारायणी अस्थायी कोरोना विशेष अस्पताल गण्डकमा पुर्याइएपछि मृत घोषित भएकी थिइन् र यसरी मृत्यु हुनेको संख्या 75 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 8,515 जनाको PCR परीक्षण गर्दा 380 जनामा कोरोना संक्रमण देखिएको छ। संख्या 22,972 पुगेको छ। सक्रिय संक्रमितको संख्या भने 6,544 छ। मन्त्रालयका अनुसार कोशी अस्पताल विराटनगर प्रयोगशालामा सिराहाका 4, मोरङका 28 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 4, सुनसरीका 3 जना, बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा सुनसरीका 3 जनामा संक्रमण पुष्टि भएको छ। यता गजेन्द्र नारायण सिंह अस्पतालमा सप्तरीका 15 जना,
जनकपुर प्रयोगशालामा धनुषाका 35 जना, महोत्तरीका 15 जना, रौतहटका 1 जना, सप्तरीका 2 जना, सर्लाहीका 2 जना, सिन्धुलीका 1 जनामा संक्रमण देखिएको छ। यता भरतपुर अस्पताल भरतपुरमा चितवनका 7 जना, नवलपरासी पूर्वका 1 जना, नारायणी अस्पतालमा भएको परीक्षणमा बाराका 3 जना, सर्लाहीका 1 जना, पर्साका 71 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा काठमाडौँका 44 जना, ललितपुरका 1 जना, नुवाकोटका 3 जना, शुक्रबार ट्रपिकल अस्पताल टेकोमा भएको परीक्षणमा धनुषाका 1 जना, काठमाडौँका 18 जनामा संक्रमण देखिएको छ। यस्तै नेपाल कोरिया मैत्री अस्पतालमा धादिङका 1 जना, काठमाडौँका 1 जना, नवलपरासी पूर्वका 1 जना, पर्साका 2 जना, पाटन अस्पताल ललितपुरमा भएको परीक्षणमा काठमाडौँका 5 जना, धनुषाका 1 जना नयाँ संक्रमित थपिएका छन्। यस्तै वीर अस्पतालमा बाराका 1 जना, रामेछापका 1 जना, सिन्धुपाल्चोकका 1 जना, स्टार अस्पताल ललितपुरमा भएको परीक्षणमा काठमाडौँका 13 जना, ललितपुरका 1 जना, सर्लाहीका 1 जनामा संक्रमण देखिएको छ। यस्तै हेम्स अस्पतालमा काठमाडौँका 8 जना, वीरेन्द्र सैनिक अस्पतालमा काठमाडौँका 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै प्रादेशिक क्षयरोग केन्द्र पोखरामा भएको परीक्षणमा पर्वतका 1 जना, रूपन्देही प्रयोगशालामा पाल्पाका 1 जना, नवलपरासी पूर्वका 1 जना, कपिलवस्तुका 6 जना, रूपन्देहीका 5 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै भेरी अस्पतालमा बाँकेका 21 जना, बर्दियाका 20 जना, लुम्बिनीमा प्रादेशिक अस्पतालमा कपिलवस्तुका 11 जना, नवलपरासी पूर्वका 1 जना, रूपन्देहीका 5 जनामा संक्रमण पुष्टि भएको छ। यता राप्ती विज्ञान प्रतिष्ठान दाङ प्रयोगशालामा दाङका 4 जना, सुर्खेत प्रयोगशालामा भएको परीक्षणमा दैलेखका 1 जना र सुर्खेतका 2 जनामा संक्रमण देखिएको छ। यस्तै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाका 4 जना, कालीकोटका 2 जना, डडेलधुरा अस्पताल डडेलधुरामा बैतडीका 1 जना, डडेलधुराका 3 जना, डोटीका 8 जनामा संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार हालसम्म काठमाडौँका 916, ललितपुरमा 139, भक्तपुरमा 85 संक्रमित गरी उपत्यकामा संक्रमित हुनेको संख्या 1140 पुगेको छ। त्यस्तै हालसम्म 11038 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 6544 जना छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या कुल 16353 पुगेको छ। मुलुकभर 4,43,804 जनाको PCR विधिबाट परीक्षण भएको छ। अस्पतालले भर्ना लिन नमानेका कारण बिरामीको ज्यान गएको भन्दै पर्साको वीरगञ्जमा प्रदर्शन भएको छ। श्वास प्रश्वासमा समस्या देखिएपछि अस्पताल पुर्याउँदा अस्पतालले भर्ना गर्न नमानेपछि 22 वर्षीय युवतीको मृत्यु भएको हो। मृत्युपछि अस्पताल विरुद्ध स्थानीय र आफन्तले प्रदर्शन गरेका थिए। 8वटा भन्दा बढी निजी र सामुदायिक अस्पतालमा बिरामी भर्ना गर्न लगिए पनि अस्पतालले भर्ना लिन नमानेको मृतकका आफन्तको गुनासो छ। गण्डक लाँदा नाला अब मान्छे अटोमा ल्याउँदाखेरि पछि चेक गर्दाखेरि तपाईँको मान्छे डेट भइसक्यो भनिदिनु भयो। त्यति मात्र छ कुरा। यो त दुःखको कुरा हो कि भोलि मलाई आज परेछ, भोलि अरू दिदीबहिनी भाइहरू बुवा आमाहरूलाई यस्तो नहोस् भन्दाखेरि मात्र त्यति मात्र प्रयास गर्छु। सबै डाक्टरहरूलाई कारबाही गर्नु पर्यो। प्रदर्शनकारीको ढुङ्गा प्रहारबाट नारायणी अस्पतालको झ्यालको सिसा र चिकित्सकको एउटा गाडीमा क्षति पुगेको छ। यसअघि पनि वीरगञ्जमा अस्पतालले भर्ना गर्न नमान्दा 5 जना बिरामीको मृत्यु भएको स्थानीयले आरोप लगाएका छन्। दिनानुदिन बढ्दो संक्रमितको संख्याले नेपाली समाजलाई नराम्रोसँग त्रसित पार्दै गर्दा स्वास्थ्य लाभ गरी फर्किएकाको उल्लेख्य संख्याले ढाडस पनि दिन थालेको छ। नेपालको स्वास्थ्य क्षेत्रमा क्षमता, दक्षता र पूर्वाधारको अभावलाई लिएर प्रश्न उठ्ने गर्दै आए पनि उल्लेख्य रूपमा संक्रमितहरू निको भएर घर फर्किन थालेपछि सकारात्मक सूचक स्वास्थ्य क्षेत्रमा पनि देखिन थालेका छन्। एक रिपोर्ट। विश्वका 215 मुलुकमा कोरोनाको प्रभावले ज्वरो गाडिसक्दा नेपाल अहिले 66औं स्थानमा छ। तर नेपालमा निको भएर घर फर्कनेहरूको संख्या
हरेक दिन बढ्दो छ। आइतबार अपराह्नसम्म नेपालका कुल 16,353 संक्रमित निको भएर घर फर्किसकेका छन् र यो कुल संक्रमितमा 71.1% हो। यो सार्क मुलुकमा मात्र नभएर अन्य प्रविधि सम्पन्न विकसित मुलुकको तुलनामा धेरै सकारात्मक परिणाम हो। सार्क मुलुकका तथ्याङ्क पल्टाउने हो भने झण्डै 70% संक्रमित निको भएका छन् भने भारतमा लगभग 69% र अमेरिकामा लगभग 52%ले कोरोनालाई जितेका छन्। नेपालमा बढी जसो युवाहरूमा संक्रमण देखिनु र मृत्यु हुने पनि संक्रमित हुनु अघि विभिन्न रोगको शिकार भएको कारणले गर्दा नेपालमा कोरोना संक्रमणमाथि विजय पाउनेहरूको संख्या दिनानुदिन बढ्दो छ। हाम्रोमा संक्रमण भएको व्यक्तिहरू चाहिँ युवा वर्गको बढी हुनुहुन्छ। 21 देखि 45 वर्षकै उमेर समूहमा सबैभन्दा धेरै संक्रमित त्यही हुनुहुन्छ। केही व्यक्ति अब 21 वर्षभन्दा कमको र केही अब 50 वर्षभन्दा माथिको केही थोरै प्रतिशत मात्रै छ। हामीले क्वारेन्टाइनमा व्यवस्थापन गरेर 14 दिन कटाएरै घर पठायौँ, जसको कारण चाहिँ संक्रमण अरूसम्म फैलिन त्यति पाएन र सघन उपचारमा राखेर उपचार गर्नुपर्ने त्यति धेरै प्रतिशत पनि भएन। यता संक्रमणबाट निको भएकाहरूले पनि नेपालको चिकित्सा क्षेत्रमा उल्लेख्य र आशालाग्दो सुधार भएको उल्लेख गरेका छन्। अस्पतालमा उपलब्ध गराइएको वातावरण र दृढ आत्मविश्वासले कोरोनालाई जित्न सफल भएको उनीहरूको अनुभव छ। यहाँ हामीलाई एकदम तनावमुक्त भएको महसुस भएको छ। हामी सबैजना मिलेर हामीले आज यस घडीमा चाहिँ हामीले कोरोनालाई मुक्त गर्न सकेका छौँ। त्यहाँ जाँदाखेरि ज्वरोहरू मेरो त्यो दिन चाहिँ थिएन। अब त्यस पछाडि अब घाँटीहरू चाहिँ दुखिरहेको थियो मेरो। घाँटीहरू दुखिराख्दाखेरि म अब औषधिहरू दिनुभयो। औषधिहरू दिँदै अब युज गर्दै जाँदाखेरि त्यो पनि ठिक हुँदै गयो। आफ्नो आत्मविश्वास र आफ्नो जुन हाम्रो नियमित काम थियो त्यसलाई नै आइसोलेसनमा बसेर हामी त्यो तरिकाले काम गरियो र त्यही आत्मविश्वासको आधारमा नै हामीले कोरोना जित्यो। मसँग एकजना योगेश पाठक सञ्चारकर्मी भाइ हुनुहुन्थ्यो। हामी यसरी दुईजनाले कुनै पनि औषधि हामीले सेवन गरेनौँ। विशेष गरी तातो पानी, बेसार, कागती पानी त हामीले कन्टिन्यू खाइरहेछौँ। त्योभन्दा अरू औषधि हामीले कुनै पनि प्रकारको औषधिहरू प्रयोग गरेनौँ। हुन त कोरोना भाइरस नेपालमा थोपरिएको आयातित संक्रमण नै हो। विदेशबाट र खुल्ला सिमानाबाट भित्रिएको यो संक्रमणले अहिले नेपाललाई गाँजे पनि देशभरका क्वारेन्टाइनहरू बिस्तारै रित्तिँदो छन्। पछिल्लो समय लापरवाही, खुल्ला आवागमन, सार्वजनिक गतिविधि बढ्नु, जात्रा तथा चाडपर्वको आगमन र स्वास्थ्य सम्बन्धी न्यूनतम मापदण्डमाथि हेक्का नराख्दा संक्रमणको जोखिम भने बढ्दो अवस्थामा छ। यो अवस्थालाई नियन्त्रणमा राख्न सके नेपालले कोरोनामाथि जित हात पार्न लामो समय कुर्नु नपर्ने पक्का छ। जिल्लाबाट तारा आचार्य र मनोज श्रीवास्तवका साथमा टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आइतबारदेखि अनुगमन कार्य तीव्र एवं कडा बनाएको छ। कोरोना संक्रमणको बढ्दो जोखिमलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुगमनको क्रममा मास्क नलगाई हिँड्नेलाई कारबाही गर्ने, संक्रमण रोक्ने मापदण्ड नअपनाउने कार्यालय, संस्था र बढी संक्रमित देखिएका एरिया सिल गर्ने जनाएको छ। एक रिपोर्ट। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले संक्रमित देखिएका विभिन्न काठमाडौँका ठाउँहरू सिल गरिरहेको छ र त्यसै क्रममा शनिबार बेलुकाबाट यो हाँडीगाउँ भित्रको कोटाल टोल यो एरिया हामी देख्न सक्छौँ। तपाईहरूलाई दृश्यमा देखाइरहेका छौँ। यो एरिया सिल गरेको छ र यहाँनिर लेखिएको पनि छ, हामी यहाँ देख्न सक्छौँ यो कोटाल टोलमा कोरोना संक्रमित भेटिएको हुँदा दुवैतर्फ सिल गरिएको छ भनेर यसरी काठमाडौँ महानगरपालिका वडा नम्बर 5 कार्यालय हाँडीगाउँले यो टाँसेको छ। उपत्यकामा जहाँ संक्रमण बढी देखियो, जहाँ जोखिम देखियो, त्यहाँ सिल गर्ने रणनीति अगाडि सारिएको छ। त्यसै क्रममा विभिन्न ठाउँ सिल गरिएको छ। अब काठमाडौँमा पूर्ण लकडाउन सम्भव छैन। त्यसकारणले पनि अब यो संक्रमण रोकथाम नियन्त्रणको लागि के गर्ने त भन्दा प्रशासनले जहाँ संक्रमण देखिन्छ, जहाँ बढी जोखिम हुन्छ, जहाँ बढी भिडभाड हुन्छ त्यस्ता ठाउँहरूमा हो यसै गरी सिल गर्ने भनेको छ। 10 दिन अगाडि चाहिँ यहाँ नेपाल प्रहरीको चाहिँ स्टाफ भाडामा बस्नुहुन्थ्यो यहाँ घरमा हैन। उहाँ एकजनालाई पोजिटिभ देखियो। त्यसपछि उहाँसँग कन्ट्याक्ट हुने परिवार उहाँको नातेदारसँग पिसिआर चेक भयो। पिसिआर चेक भइसकेपछि उहाँहरूको 4 जनाको पोजिटिभ देखियो। त्यसपछि फेरि के भयो, उहाँहरूसँग फेरि कन्ट्याक्ट भएका घर धनीहरूको
घर रनेको 22 जना चेक भएकोमा 5 जना पोजिटिभ देखियो, त्यसकारण यो चाहिँ सिल गरिएको छ। यहाँ सिल गरिएका स्थानमा सङ्क्रमितहरू आफ्नै घरमा सेल्फ आइसोलेसनमा बस्ने गरेका छन् भने कतिलाई अस्पतालको एम्बुलेन्स लिन जाने गरेको छ। सङ्क्रमण देखिएका मानिसहरूलाई लिन चाहिँ यो एम्बुलेन्स आइरहेको छ। हामी यहाँ देख्न सक्छौँ यो प्रवेश निषेध एरिया, त्यहाँ सङ्क्रमितहरू छन् र ती सङ्क्रमितहरूलाई त्यो एम्बुलेन्समा हालेर अहिले अस्पताल लगिँदैछ र अस्पताल लगे पनि यो एरिया चाहिँ अहिले केही दिनलाई अझै सिल गरेरै राख्ने भनेर भनिएको छ। त्यसो त सिल गरिएका स्थानका मानिसहरू बाहिर निस्कने गरेको पनि भेटिएको छ। यहाँ एरिया सिल भएको मान्छेहरू चाहिँ बाहिरभित्र गर्छ कि गर्दैन, जानु परिहाल्यो भने कसैलाई कसरी जाने व्यवस्था छ? अनि तपाईँको उतापट्टि चाहिँ तपाईँको लगभग 5-6 फिट जति एउटा बाइक छिर्ने हिसाबले तपाईँको उता खोलिदिएको छ, त्यहाँबाट तपाईँ आउट जाओस् उताबाट गर्नुहोस्। काठमाडौँ अब खुकुलो नभई कडा बन्दैछ। लापरवाही र हेलचेक्राइले हद नाग्दै गर्दा स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाउने कार्यमा पनि धेरै मानिस संवेदनशील देखिएको पाइएको छैन। सिल गरेको भनेको मतलब के भने तपाईँको त्यहाँ मान्छेको मोबिलिटीलाई जिरो गराउनु हो क्या, मोबिलिटी हुन दिनु भएन नि त। सङ्क्रमण झन् बढ्दै बढ्दै 1 को 2, 2 को 4, 4 को 8 हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि त्यो हिसाबमा चाहिँ हामीले गरेका छौँ होइन, सिल गरेका पनि छौँ आवश्यकता अनुसार। र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब के भने अब हामी लकडाउनमा जान सक्दैनौँ, यो स्थिति छैन भयो। त्यस कारणले गर्दा यो जुन व्यापारहरू सञ्चालन उद्योगहरू सञ्चालन भएको छ होइन, सबै कार्यालयहरूमा सेवाहरू पनि प्रभाव भएको छ। तर नेपाल सरकारले के भनेको छ भने प्रोटोकल चाहिँ पालना तपाईँ गर्नुहोस् है, प्रोटोकलमा ध्यान दिनु पर्यो हामीले के। अब सम्पूर्ण कार्यालय लगायत मान्छे हिँड्दा पनि सम्पूर्ण सङ्क्रमणबाट बस्ने मापदण्ड अपनाउन अत्यन्त आवश्यक छ। नत्र भने यसरी सिल भएर भित्रै बस्नुपर्ने अवस्था आउन सक्छ। तपाईँको टोल तपाईँको घर सिल हुन सक्छ। त्यसैले एकदमै सजग हुन आवश्यक छ। क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। भगवान गौतम बुद्धको जन्म स्थानलाई लिएर विवाद झिक्नुपर्ने कुनै तर्क अब कसैसँग छैन। यो ध्रुव सत्यको रूपमा प्रमाणित भइसके पनि अझै भारतले आफ्नो भन्ने दावीलाई त्याग्न सकेको छैन। नेपालप्रति निकै अनुदार मानिएका भारतीय विदेश मन्त्री एस जयशङ्करले पुनः भगवान गौतम बुद्धलाई महान भारतीय भन्दै नेपालसँगको सम्बन्धमा अर्को तीतो पाटो थप्ने दुष्प्रयास गरेका छन्। तर उनको यो दुष्प्रयासको उल्लेख्य नेतृत्व गरिरहेको भारतीय विदेश मन्त्रालयले नै खण्डन गर्दै बुद्ध जन्मभूमि नेपालको लुम्बिनी हो भन्ने विषय प्रष्ट भएको बताएको छ। एक रिपोर्ट। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी विश्व शान्तिको उद्गम स्थलको रूपमा तथ्य र प्रमाणले पुष्टि गर्दछ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको युनेस्कोले गौतम बुद्ध नेपालमा जन्मिएको र लुम्बिनी नेपालमा रहेको तथ्य मात्रै फेला गरेन, वेबसाइटमै त्यो नेपालको हो भनेर लेखिएको छ। तर भारतले पटक पटक भगवान बुद्धको जन्म भारतमा भएको दाबी मात्र नभई विभिन्न सभा सम्मेलनमा सम्बोधन नै गर्दै आएको छ। शनिबार मात्र भारतीय विदेश मन्त्री जयशङ्करले बुद्ध भारतीय भएको टिप्पणीले नेपालमा विरोध भएको छ भने सरकारलाई यस विषयमा भारतसँग जवाफ माग्नुपर्ने माग उठेको छ। Who are the 2 greatest Indians ever that you can remember? I would say one is Gautam Buddha and the other is Mahatma Gandhi. Not just greatest Indians that you and I as Indians remember, but greatest Indians of the world remember. यो शनिबार कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्रिजले गरेको भर्चुअल अन्तर्क्रिया कार्यक्रममा भारतीय विदेश मन्त्री जयशङ्करले संसारले सम्झिने 2 महान भारतीयमा गौतम बुद्ध र महात्मा गान्धी रहेको बताएका हुन्। यो दावी गर्ने जयशङ्कर पहिला पात्र भने होइनन्। 2 वर्ष अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त राष्ट्रसङ्घको महासभामा विश्वलाई भारतले बुद्ध दिएको दावी गरे। यूएन पीस कीपिंग मिशंस में सबसे बड़ा बलिदान अगर किसी देश ने दिया है तो वो देश भारत है। हम उस देश के वासी हैं जिसने दुनिया को युद्ध नहीं बुद्ध दिए हैं, शांति का संदेश दिया है। यो भाषणपछि मोदीको चौतर्फी आलोचना मात्र भएन, बुद्ध र बुद्ध दर्शनमाथि आस्था राख्ने विश्वभरका बौद्ध मार्गीका लागि यो चिन्ताको विषय बन्यो। केही दिन नेपालमा पनि विरोध भयो तर केही क्षणमै शान्त भयो। तर पहिलो पटक 2070 सालमा नेपाल आइपुगेका मोदीले तत्कालीन संसदमा गौतम बुद्ध नेपालमा जन्मिएको भन्दा संसदमा उनको त्यो सम्बोधनलाई तालीको गडगडाटले स्वागत समेत गरिएको थियो। ये वो भूमि है जहां किशोरी जी बचपन में खेला करती थी और आज भी हम जनक का स्मरण करते हैं।
ये भूमि है जिसने विश्व को अचंभित कर देने वाले भगवान बुद्ध को जन्म दिया है। भारतीय नेताहरूको दुईजिब्रे शैली र चरित्रले नेपालसँगको सम्बन्धमा पनि उतार चढाव आउने गरेको छ। शक्तिको आडमा बुद्धलाई आफ्नो बनाउन सकिन्छ भन्ने भ्रम पालेका भारतीय शासकहरूको यस्तो हरकतप्रति नेपालले विरोध गर्दै आए पनि भ्रमको खेती उनीहरूबाट जारी छ। भारतीय विदेश मन्त्री एस जयशंकरको पछिल्लो अभिव्यक्तिलाई लिएर नेपालमा पनि चर्को आलोचना र प्रतिवाद सुरु भएको छ। जयशंकरको दाबीलाई नेकपा नेता माधव कुमार नेपालले आपत्तिजनक अभिव्यक्तिको संज्ञा दिँदै सरकारलाई भारतसँग औपचारिक रूपमा कुरा गर्नुपर्ने सुझाव दिएका छन्। यता कङ्ग्रेसले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले राम नेपाली भनेर दाबी गरेको आवेगको जवाफमा आवेग पस्किएर नेपाल र नेपालीको संवेदनशीलतामा चोट पुर्याउने कार्य आफूहरूका लागि स्वीकार्य नहुने भन्दै आपत्ति जनाएको छ। यता परराष्ट्र मन्त्रालयले भगवान गौतम बुद्धको जन्मभूमिबारे विवाद आवश्यक नरहेको प्रश्न पारेको छ। आज मन्त्रालयले विज्ञप्ति जारी गर्दै गौतम बुद्ध नेपालमै जन्मेका हुन् भन्ने निर्विवाद रहेको र यसमा ऐतिहासिक र पुरातात्विक प्रमाणले पनि पुष्टि गर्ने जनाएको छ। बुद्धको जन्म नेपालको लुम्बिनीमा भएको ऐतिहासिक र पुरातात्विक प्रमाणद्वारा पूर्ण रूपमा स्थापित र अकाट्य तथ्य भएको समेत मन्त्रालयले जनाएको छ। बुद्धको जन्मस्थल तथा बुद्ध धर्मको प्रादुर्भाव लुम्बिनी युनेस्को विश्व सम्पदा स्थलमा समेत रहेको विज्ञप्तिमा भनिएको छ। जयशंकरको भनाइमा प्रतिक्रिया दिँदै परराष्ट्रका प्रवक्ताले सन् 2014मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफैले नेपालको संसदलाई सम्बोधन गर्ने क्रममा नेपाल संसारमै शान्ति प्रेरित गर्ने बुद्ध जन्मेको देश हो भनेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैबीच भारतीय विदेश मन्त्रालयले पनि एक विज्ञप्ति जारी गर्दै गौतम बुद्ध नेपालमा जन्मिएकोमा कुनै शङ्का नरहेको प्रश्न पारेको छ। मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले जारी गरेको विज्ञप्तिमा भनिएको तथ्य र प्रमाणले पनि बुद्ध नेपालमा जन्मिएको पुष्टि गर्ने भन्दै विदेश मन्त्री जयशंकरको अभिव्यक्तिलाई खण्डन गरेको हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका 61 जना सांसदले पार्टी फुट्न नदिने प्रतिबद्धता जनाउँदै हस्ताक्षर सङ्कलन गरेका छन्। नेकपाका सांसदले आज सिंहदरबारमा कार्यक्रम आयोजना गरी पार्टी फुट्नु कुनै हालतमा उचित नभएको बताउँदै हस्ताक्षर सङ्कलन अभियान चलाएका हुन्। पार्टीभित्र देखिएको सङ्कट समाधानको लागि नेतृत्व तहलाई दबाव दिन र पार्टी एकतालाई थप सुदृढ बनाउन कतै पनि विभाजित नभई एकताको पक्षमा उभिएको भन्दै 61 सांसदले हस्ताक्षर गरेका हुन्। सांसदहरूले आफूहरू 3वटा नेतालाई भेट्न जाने नभई 3वटै नेतालाई भेट्न आउने बनाउने बताएका छन्। सांसदहरूको हस्ताक्षरलाई विशेष अधिवेशन बोलाउन गरिएको अभियानका रूपमा नबुझ्न समेत आग्रह गरिएको छ। उनीहरूले पार्टी फुटाउने गरी दुर्भाग्यपूर्ण स्टेप नचाल्न र कार्यकर्तालाई त्यसमा प्रोत्साहन नगर्न पनि आग्रह गरेका छन्। विचारधारा वैचारिक र सङ्गठनात्मक हिसाबले सुदृढ कम्युनिस्ट पार्टी नयाँ पुस्तालाई हस्तान्तरण गर्न लागेको हो कि पार्टीलाई टुटफुट र ध्वस्त गरेर खरानी मात्रै बुझाउन लागेको भन्दै सांसदहरूले प्रश्न समेत गरेका थिए। यस्तो खालको डेभिएसनले यो खालको बाटोले न कम्युनिस्ट पार्टी बन्छ न मूल प्रवाहीकरण हुन्छ न हामीले भोलिका दिनमा कम्युनिस्ट पार्टीको नाम झण्डा सहित राज्य सत्ताको नेतृत्व गर्ने ठाउँमा पुग्ने अवस्था रहन्छ। त्यसकारण यो कुनै पनि कुरा नरहेको कारणले आज तपाईहरूले बनाएको पार्टीको विरासतमा हामी पछिल्लो पुस्ता पनि लाग्यौँ, तर तपाईहरूले हामीलाई कस्तो पार्टी हस्तान्तरण गर्दै हुनुहुन्छ। पहिलो पटक 2/3 बहुमत निकट सिट प्राप्त गरेर पहिलो पटक जनताले यो ठाउँमा पुर्याएको सन्दर्भमा आज समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय अठोट छ त्यसलाई पुरा गर्ने एउटा गहन अभिभावनाका साथमा सँगसँगै कोभिड-19ले थोपरेका अनेकौं चुनौतीहरू छन्। देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले अनिकन चलखेल गरिरहेको सन्दर्भमा यो तमाम चुनौतीहरूको सामना सुदृढ पार्टी एकता मार्फत मात्रै बढ्न सक्छ। हस्ताक्षर अभियानमा पार्टीका सचिवालय सदस्य, स्थायी कमिटी सदस्य र मन्त्री बाहेकका सङ्घीय संसदमा रहेका सांसदहरूको अभियान रहेको पनि सांसदहरूले स्पष्ट पारेका छन्। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि पार्टीको ध्यान जानुपर्नेमा सत्ता र पद एवं व्यक्तिगत इच्छाका लागि लडाईँ गरेको भन्दै सांसदहरूले असन्तुष्टि जनाएका छन्। हामीसँग न्युजहरू अच्छे बाँकी छन्। अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौं। मुलुकको शान्ति सुरक्षामाथि नै प्रश्न उठिने गरी पछिल्लो समय उपत्यकामा अपराधका घटना बढिरहेका छन्। त्यसको अर्को एक उदाहरण हो गङ्गबुमा विभत्स तरिकाले हत्या गरिएको छ। गङ्गबु चोकबाट उत्तर पश्चिम तर्फको गणेश मन्दिर छिर्ने बाटोमा आइतबार प्रहरीले टाउको र खुट्टा काटिएको शरीर सहितको सुटकेस फेला पारे। प्रारम्भिक रूपमा अन्तै हत्या गरेर सब गङ्गबुमा ल्याएर फ्यालिएको खुल्न आएको छ भने प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको छ। तर यसले उपत्यकामा सुरक्षा चुनौती बढाएको छ। एक रिपोर्ट। गङ्गबु चोकबाट गणेश मन्दिर छिर्ने बाटोमा नवज्योति मार्ग छ। आइतबार बिहान सोही मार्गमा हिँड्ने एकजनाले रगतले लतपतिएको सुटकेस फेला पारे। पार्किङ गरेर राखिएको ट्याक्सी र मारुति भ्यानको बीचमा भेटिएको सुटकेस बाहिरबाट रातो प्लास्टिकले बेरिएको थियो। सब भेटिएको सूचना पाएसँगै प्रहरी घटनास्थल पुगेर वरपरको स्थान सिल गर्यो भने काटिएको सबको टाउको र खुट्टा खोज्नतिर लाग्यो। सब सुटकेसमा फाल्नेले वरपर नै बाँकी अङ्ग पनि फालेको हुन सक्ने भन्दै प्रहरीले त्यसका लागि तालिम प्राप्त कुकुर प्रयोग गर्यो। यो प्रहरीको तालिम प्राप्त कुकुर जोजो बेलारुसबाट मगाइएको उक्त ट्याकर कुकुरले सोही स्थानको केही मिटर पर अर्को झोला फेला पारे जसमा काटिएको टाउको र खुट्टा थियो। दुवै स्थानमा भेटिएको सबको टुक्रापछि प्रहरीको फोरेन्सिक टिमले घटना 12 घण्टाको अवधिमा भएको हुन सक्ने निष्कर्ष निकालेको छ। तर प्रहरीलाई तत्कालै हत्याको बारेमा पोख्त प्रमाण भन्ने मिल्ने सम्भावना कम देखिन्छ। स्थानीयले दिएको जानकारी अनुसार उक्त स्थानमा राति केही हल्ला भएको र 2 अपरिचित व्यक्ति देखिएको थियो। तर सो स्थानमा सर्भेलेन्स क्यामेरा अर्थात् सीसीटीभी नहुँदा अनुसन्धान कुन सिराबाट सुरु गर्ने भन्ने प्रहरी अलमलमा परेको छ। यद्यपि हत्या भएका व्यक्तिको शवबाटै अघि बढ्ने प्रहरीले तयारी गरेको छ। तर हत्या भएका अन्दाजी 45 वर्षीय व्यक्ति केही दिनदेखि सम्पर्कविहीन भएको खुल्न पनि आएको छ। उनको टाउकोमा भने कुनै पनि चोटको निशान देखिएको छैन। अनुसन्धानमा संलग्न प्रहरीका अनुसार पछिल्ला केही दिनमा बेपत्ता भएका व्यक्तिहरूको सूची प्रहरीले निकालेको छ भने कोही हराएको भए खबर गर्न पनि अनुरोध गरिएको छ। अपराधमा संलग्न व्यक्तिले अन्त्य हत्या गरेर फ्यालेको र व्यावसायिक अपराधीको संलग्नता हुन सक्ने प्रारम्भिक अनुमान प्रहरीको छ। किनभने काटिएको सबको प्रकृति हेर्दा हत्यामा हतियार चलाउन जानेको बाटै भएको देखिन्छ। अब बिजनेस न्यूज। कोरोना भाइरस संक्रमणको जोखिम झन बढ्न थालेपछि राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई पुनः वर्क फ्रम होम नीति तत्काल लागू गर्न निर्देशन दिएको छ। ब्याङ्किङ क्षेत्रका कर्मचारीहरूमा कोरोना संक्रमण पुष्टि भएपछि राष्ट्र ब्याङ्कले पुनः वर्क फ्रम होम नीति तत्काल लागू गर्न निर्देशन दिएको हो। आइतबार मात्रै उपत्यका स्थित एक ब्याङ्कका कर्मचारीमा कोरोना पुष्टि भएपछि राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको नाममा परिपत्र जारी गर्दै वर्क फ्रम होम नीति तत्काल लागू गर्न निर्देशन दिएको हो। स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डलाई पालना गर्दै सेवा प्रवाहमा निरन्तरताको लागि बिजनेस कम्युनिटी प्लान तयार गर्दै आवश्यकता अनुसार आलो पालो प्रणालीमा कर्मचारी उपस्थित हुने व्यवस्था मिलाउनु पर्ने निर्देशनमा उल्लेख गरिएको छ। राष्ट्र ब्याङ्कले सरकारले विभिन्न स्थानमा लागू गरेको लकडाउन, निषेधाज्ञा, सवारी साधनको जोरबिजोर प्रणालीलाई समेत मध्यनजर गर्दै पुनः वर्क फ्रम होम व्यवस्था मिलाएर कार्य सम्पादन गर्न आग्रह गरेको छ। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा सुशील भट्टको नियुक्ति कानुन सम्मत नभएको भन्दै बदर गर्न माग गर्दै अदालतमा रिट परेपछि प्रमुख कार्यकारीको पद थप विवादमा तानिएको हो। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतको पदको आवश्यक योग्यता नपुगेको र विभिन्न विकास परियोजनाहरूमा विवादमा मुछिएको भन्दै विवाद बढेको छ। विभिन्न परियोजनाहरू बीचमै अलपत्र र जोखिममा पार्ने कार्यमा संलग्न व्यक्तिलाई लगानी बोर्डको सिइओ नियुक्त गर्नु गैरकानुनी भन्दै उत्प्रेषणको आदेशले बदर माग गर्दै अधिवक्ता जयबहादुर भुजेलले पाटन उच्च अदालतमा रिट दायर गरेका छन्। रिटमा निष्पक्ष, अनुभवी, दक्ष, स्वच्छ छवि भएका योग्य व्यक्तिलाई छनौट एवं सिफारिस गरी नियुक्त गर्नु भनी सरकार र सिफारिस समितिको नाममा परमादेश लगायतका उपयुक्त आदेश पनि माग गरिएको छ। विदेशी ठूला लगानीकर्ताहरूको प्रत्यक्ष सम्पर्क रहने र ठूला लगानीकर्ताहरूको चासोको विषय रहेको लगानी बोर्ड नै विवादमा मुछिएपछि विदेशी लगानीकर्ता त्रसित हुने विज्ञहरू बताउँछन्।
अब स्पोर्ट्स न्यूज। फिफा विश्वकप छनौटका लागि तयारी गर्नु पूर्व अखिल नेपाल फुटबल सङ्घ एन्फाले राष्ट्रिय फुटबल टोलीका खेलाडीको कोरोना परीक्षण सोमबारबाट सुरु गर्ने भएको छ। पहिलो चरणमा कर्मचारीको परीक्षण गरिनेछ भने त्यसपछि खेलाडीको परीक्षण गरिने एन्फाले जनाएको छ। सोमबार र मङ्गलबार गरेर 2 चरणमा कोरोना परीक्षण गरिने एन्फाले जनाएको छ। भदौ 1 गतेबाट प्रशिक्षण सुरु गर्ने तयारी गरेको एन्फाले काठमाडौँ बाहिर रहेका खेलाडी होटल क्वारेन्टिनमा छन् भने उपत्यकाका खेलाडीहरू घरमा नै बसिरहेका छन्। खेलाडीको कोरोनाको PCR परीक्षण पाटन अस्पतालमा गरिने एन्फाले जनाएको छ। अब इन्टरनेसनल न्यूज। श्रीलङ्का पिपुल्स पार्टी SLPP नेता महिन्द्रा राजपक्षे चौथो पटक श्रीलङ्काको प्रधानमन्त्री बनेका छन्। श्रीलङ्काको नवौं संसदको लागि उत्तरी कोलम्बोको उपनगर कोलोनिया स्थित ऐतिहासिक बौद्ध मन्दिर राजमहाविहारमा आयोजित शपथ ग्रहण समारोहमा 74 वर्षीय नेता राजपक्षले चौथो पटक देशको प्रधानमन्त्री पदको शपथ लिएका हुन्। आफ्ना भाइ एवं श्रीलङ्काली राष्ट्रपति गोटाबाया राजपक्षले पद तथा गोपनीयताको शपथ दिलाएका थिए। शपथ लगतै दुवै भाइले राजमहाविहारमा प्रार्थना गरेका थिए। यो सँगै 20 वर्षदेखि श्रीलङ्काको राजनीतिमा पकड जमाउँदै आएको राजपक्ष परिवारको श्रीलङ्काली सत्तामाथिको प्रभुत्व अझै बलियो बनेको जनाइएको छ। राजपक्षको पार्टीको नेतृत्वमा रहेको गठबन्धनले श्रीलङ्कामा हालै सम्पन्न निर्वाचनमा 2/3 बहुमत प्राप्त गरेको छ। यसअघि महिन्द्रा राजपक्षले सन् 2005 देखि 2015 सम्म 1 दशक श्रीलङ्काको राष्ट्रपति पद सम्हालेका थिए। अब वीरेन्द्र जैरूको साथमा फटाफट न्यूज। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 75 पुग्यो। वर्षामा 1 र कास्कीमा 1 जनाको मृत्यु। उपत्यका कोरोना भाइरसको नयाँ हटस्पट बन्दै उपत्यकामा एकै दिन 92 र देशभर 380 जना संक्रमित थपिए। नेपालमा संक्रमित हुनेको दर उल्लेख्य रूपमा बढ्दै दक्षिण एसिया र प्रविधि सम्पन्न मुलुकको तुलनामा नेपालको दर सकारात्मक। पिएसओलाई कोरोना संक्रमण पुष्टि भएपछि नेकपाका महासचिव विष्णु पौडेल आइसोलेसनमा, पिएसओ प्रहरी अस्पतालमा भर्ना। काठमाडौँको विभिन्न क्षेत्रमा जिल्ला प्रशासन कार्यालयको अनुगमन सुरु। स्वास्थ्य मापदण्ड पालना नगर्नेलाई कारबाही, रेस्टुरेन्टमा समेत अनुगमन हुने। बर्दियामा आजदेखि 5 दिनसम्म निषेधाज्ञा, अति आवश्यक बाहेक अन्य गतिविधिमा प्रतिबन्ध। विराटनगर स्थित नोबल मेडिकल कलेजका चिकित्सकलाई कोरोना संक्रमण, ओपीडी र फोक्सो वार्ड बन्द। स्रोत साधन र जनशक्ति नथपिएको भन्दै वीरगञ्जका चिकित्सक आन्दोलित, उपचार ठप्प पार्ने चेतावनी। बुद्ध आफ्नो देशमा जन्मिएको भारतीय विदेश मन्त्री एस जयशंकरको अभिव्यक्ति विश्वले नै महान भारतीयका रूपमा चिन्ने दावी। जयशंकरको अभिव्यक्तिमा नेपालको प्रतिक्रिया, बुद्ध नेपालमा जन्मेको विषय विवादित नरहेको सरकारको दावी। राजधानीको गङ्गबुमा विभत्स अवस्थामा शव फेला, थप अनुसन्धान हुँदै मृतक केही दिनदेखि सम्पर्कविहीन भएको खुलासा। राष्ट्रिय सभा माथतका 4वटै विषयगत समितिका निर्विरोध निर्वाचित। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा समक्ष शपथ। पार्टी फुट्न नदिन नेकपा सांसदद्वारा नेतृत्वलाई दबाव। एकताको दबावका लागि 61 सांसदले गरे हस्ताक्षर, समाधान नभए हस्तक्षेपकारी भूमिका खेल्ने दावी। मनसुनी न्यूनचापीय रेखा नेपाल प्रवेश, गैरातीदेखि पानी पर्ने क्रम बढ्यो। बाढी र पहिरोको जोखिम बढेसँगै सावधानी अपनाउन आग्रह। लगानी बोर्डमा कार्यकारी निर्देशक सुशील भट्टको नियुक्ति बदरमा गर्दै अदालतमा रिट। अधिवक्ता जयबहादुर भुजेलले पाटन उच्च अदालतमा रिट दायर गरे। सांसद विकास कोषको 30 लाख रकममा निर्माण गरिएको धनुषाको कजवे 30 दिनमै भत्कियो। उपभोक्ता समितिप्रति स्थानीय आक्रोशित। नेपाली सेनालाई भारत सरकारले दियो 10वटा भेन्टिलेटर। कोरोनाको लडाईँमा नेपाललाई आवश्यक सहयोग पुर्याउन भारत प्रतिबद्ध रहेको राजदूतको दावी। सीमा बन्द हुँदा पनि रोकिएन सुन तस्करी। 23.5 लाख बराबरको सुनसहित 1 जना पक्राउ।
नेपाल आउने पर्यटक 14 दिन क्वारेन्टिन बस्नै पर्ने, सार्क राष्ट्रमा उडान तत्काल नखुलाइने। सुदूरपश्चिम प्रदेश राजधानी घोषणा भएको 2 वर्ष पुरा, जग्गाको भोगाधिकार प्राप्तिका लागि बल्ल प्रक्रिया अघि बढाउने प्रदेश सरकारको निर्णय। लेभान्डोस्कीको नायकत्वमा वारियन अन्तिम 8मा चेल्सी 4-1 गोल अन्तरले पराजित, नेपोलीलाई 3-1 ले हराउँदै बार्सिलोना क्वार्टर फाइनलमा। भ्रष्टाचारको आरोप लागेपछि स्पेनका पूर्व राजा ख्वान कार्लोसले मुलुक छाडे, युएईमा अवतरण। महिन्दा राजपक्षले लिए चौथो पटक श्रीलङ्कामा प्रधानमन्त्री पदको शपथ, देशको राजनीतिमा राजपक्ष परिवारको एकलौटी। भारतमा कोरोना संक्रमणको नयाँ रेकर्ड, 24 घण्टामा 65,000 बढी नयाँ संक्रमित। अब एउटा रोचक प्रसङ्ग। बेलायतको विदेश मन्त्रालयमा कार्यरत एउटा चर्चित बिरालो सेवानिवृत्त भएको छ। लर्ड पाल्मेस्टोन द चिफ माउसर नामको उक्त बिरालोले बेलायतको कूटनीतिक सेवाको जागिरबाट स्वैच्छिक अवकाश लिएको बेलायतको परराष्ट्र मन्त्रालयले जनाएको छ। अवकाशसँगै अब यो बिरालोले बेलायतको ग्रामीण इलाकामा आफ्नो रिटायर्ड जीवन बिताउनेछ। परराष्ट्र मन्त्रालयकै एकजना अधिकारीको घरमा यो बिरालोले आफ्नो बाँकी जीवन बिताउने बताइएको छ। परराष्ट्र सेवाकै कूटनीतिज्ञको रूपमा यो बिरालोलाई विदेश मन्त्रालयमा भर्ना गरी काममा खटाइएको थियो। यो बिरालो सन् 2016 देखि विदेश मन्त्रालयमा कार्यरत थियो। लन्डन स्थित विदेश मन्त्रालयमा कार्यरत यो बिरालो कहिलेकाहीँ आफ्नो कार्यालयको पर्खाल नागेर राजदरबारभित्र छिरेर शाही सेवाको बिरालोसँग लडाईँ समेत गर्ने गर्दथ्यो, जसका कारण यो बिरालो झनै चर्चित बनेको थियो। बेलायतको विदेश तथा राष्ट्रमण्डल मन्त्रालयका स्थायी उपसचिव तथा कूटनीतिक सेवा प्रमुख सर साइमन म्याकडोनल्डले यस बिरालोको अवकाशको घोषणा गरेका थिए। निकै लोकप्रिय रहेको उक्त पाल्मेस्टन नामक बिरालोको ट्विटर ह्यान्डलिङ @डिप्लोमेटमा 1 लाख भन्दा बढी फलोअर्स छन्। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। देशभर कोरोना संक्रमितको संख्या 23,000 नजिक, उपत्यकामा मात्रै 92 जना थपिए। अस्पतालले भर्ना नलिँदा संक्रमितको मृत्यु भएपछि वर्षामा प्रदर्शन घोषित भएकी थिइन् र यसरी मृत्यु हुनेको संख्या 75 पुगेको छ। नेपालमा संक्रमित निको हुने दर उल्लेख्य रूपमा बढ्दै, दक्षिण एसिया र प्रविधि सम्पन्न मुलुकको तुलनामा नेपालको दर सकारात्मक। आफ्नो आत्मविश्वास र आफ्नो जुन हाम्रो नियमित काम थियो त्यसलाई नै आइसोलेसनमा बसेर हामी त्यो तरिकाले काम गर्यौँ। बुद्ध जन्मभूमिबारे भारतीय विदेश मन्त्रीको अभिव्यक्तिको भारतीय विदेश मन्त्रालयद्वारा नै खण्डन। अकाट्य सत्यमाथि विवाद नजिक्न नेपालको आग्रह। Greatest Indians ever. I would say one is Gautam Buddha and the other is Mahatma Gandhi. पार्टी फुट्न नदिन नेकपा सांसदद्वारा नेतृत्वलाई दबाव। एकताको दबावका लागि 61 सांसदले गरे हस्ताक्षर, समाधान नभई हस्तक्षेपकारी भूमिका खेल्ने दावा। पार्टीको विरासतमा हामी पछिल्लो पुस्ता पनि लाग्यौं, तर तपाईहरुले हामीलाई कस्तो पार्टी हस्तान्तरण गर्दै हुनुहुन्छ? र राजधानीको गोङमुङमा विभत्स अवस्थामा शव फेला, थप अनुसन्धान हुँदै मृतक केही दिनदेखि सम्पर्कविहीन भएको खुलासा। प्राइम टाइम न्यूज हरेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट न्यूज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा
पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।